सतर्कता अभियान अन्तर्गतको 5औं श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार आदरणीय हाम्रा कास्कीकोटका चिकित्सकहरूको एउटा समूहका र हाम्रो कास्कीकोट युवा सञ्जालका यो स्वास्थ्य चिकित्सक संयोजक हुनुहुन्छ र हामीले सरको एउटा अनुमतिमा र सरको राय सल्लाह सुझाव बमोजिम नै गएको वर्षमा पनि यस्ता कार्यक्रमहरू प्रस्तुत गरिरहेका थियौँ भने अहिले यो वर्षमा पनि प्रत्येक दिनमा चाहिँ हामीले कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। हामी हार्दिक स्वागत गर्दछौँ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो ओकिन फ्यामिली परिवार र सँगसँगै वडाका हाम्रा चाहिँ स्वास्थ्य वडाको जुन स्वास्थ्य चौकी प्रमुख दिपेन्द्र सर, सँगसँगै हाम्रो ओकिनको अल फ्यामिली मेम्बर्सहरू र आदरणीय डाक्टर साहबलाई विशेष गरी हार्दिक आभार सँगसँगै सरलाई हार्दिक स्वागत गर्दछौँ र अबको सेसन चाहिँ डाक्टर साहबबाट अगाडि बढाइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया तपाईँका आफ्ना समस्याहरू डाक्टर साहब सामु चाहिँ सुरुवातमै राख्नु होला। एकदमै सिरियस समस्याहरू छन् भने हामी पहिलो यो सत्रलाई मात्र रेकर्ड गर्नेछौँ र दोस्रो सत्रमा जानै परेको अवस्थामा अनौपचारिक रूपमा जानेछौँ। डाक्टर साहबको समय पनि अलिकति हामीले चाहिँ त्यसको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँहरू सम्पूर्णलाई आउने बित्तिकै तपाईँका आफ्ना समस्या राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ र यति बेलाको यो फ्लोर भनेको आदरणीय डाक्टर साहब तपाईँलाई हार्दिक स्वागत सँगसँगै अबको यो चरण हजुरबाट। हेम सर धेरै धन्यवाद हजुरलाई। होइन यो सेसनहरू चाहिँ कसरी गरेछ, के भन्छ क्रस क्वेसन छ कि अब त्यो उहरू छ? क्वेसन्सहरू क्रस क्वेसन्स पनि आउँछ सर, त्यहाँबाट समस्याहरू जति छन् जिज्ञासाहरू र कौतूहलता पनि आउँछन्, त्यसलाई चाहिँ समाधान गर्दै अनि विशेष गरी हजुरको पनि एउटा हामीलाई सतर्कता अभियान अन्तर्गतको चाहिँ एउटा परामर्श चाहिँ त्यसरी सँगसँगै अगाडि बढौँ। ए ल हुन्छ हजुर। अब सबभन्दा पहिला त अहिलेको जुन पेन्डेमिकको उस सिचुएसन छ, सायद योभन्दा पहिला पनि हाम्रा विभिन्न डाक्टर साहबहरूले पनि बोलिसक्नु भएको छ होला। म चाहिँ के भन्छु भने यो पेन्डेमिकमा जसलाई कोरोना भइसकेको छ त्यसमा हामीले एउटा कुरा के एकदमै ख्याल गर्नुपर्छ भने मैले पोखराबाट चाहिँ हाम्रो यो संसारबाट भन्दा पनि बाहिरबाट मैले एकदम धेरै एसएमएसहरू अथवा पाइरहेको छु। हजुर आएको छ सर, आएको छ। अनि के छ भने यसमा चाहिँ हामीले सबभन्दा पहिला सुरु इनकेस तपाईँलाई कोभिड भइहाल्यो, कोरोना भइहाल्यो भने तपाईँले प्रमुख कुरा थाहा पाउनु पर्ने के हो भने तपाईँलाई कोभिड भएको चाहिँ कति दिन भयो त नि भनेर थाहा पाउनु एकदम जरुरी छ। फर इक्जाम्पल तपाईँलाई आजको दिनमा तपाईँलाई रुगाखोकी लाग्यो, टाउको दुख्यो, मसल पेन भयो, डायरिया भयो, खोकी लाग्यो, घाँटी खसखस भयो, आँखा पोल्न थाल्यो, शरीरमा कुनै पनि किसिमको चिलाउने कुराहरू आयो भन्ना मतलब के हो भने तपाईँ चाहिँ एटलिस्ट पनि 5 दिन अथवा प्लस माइनस 3 डेज भन्दा अगाडि तपाईँको चाहिँ तपाईँलाई इन्फेक्सन भएको चाहिँ हुनसक्छ। यो अहिलेको जुन चाहिँ म्युटेन्ट भएर आएको छ, म्युटेन्ट भएर आएको वालाको चाहिँ अलिकति सर्ट डेज छ, तपाईँको 2-3 दिनमै पनि छ। लास्ट इयरको तपाईँको 5 डेज प्लस माइनस 3 डेज भन्थ्यो भने अहिलेको चाहिँ 2 दिनमै आएको छ। त्यो सबभन्दा पहिला एकदमै इम्पोर्टेन्ट कुरा यो हो कि तपाईँ इन्फेक्सन कहिले हुनुभयो र त्यसपछि तपाईँको शरीरमा जब 3-4 दिनमा 5औं दिनमा तपाईँलाई यो सिम्पटमहरू जुन चाहिँ देखिन थाल्छ नि, देखिन थालिसकेपछि त्यसपछि बल्ल तपाईँले अलिकति भए पनि तपाईँ चाहिँ स्वास्थ्य जानुहुन्छ अथवा के भन्छ डाक्टर साहबको परामर्शमा जानुहुन्छ। मैले कतिपय कुराहरू पाएको छु। अब हामी चाहिँ काठमाडौँमा अथवा वीर हस्पिटलमा हामीले त के प्र्याक्टिस गर्छौँ भने हामीले सिद्धिमिति औषधिहरू चाहिँ एकदमै कम चलाउँछौँ, किनभने सुरुमै एन्टिबायोटिक चलाउन पर्दैन। यो तपाईँको भाइरल इन्फेक्सन हो, भाइरल इन्फेक्सनमा तपाईँले आफै गएर औषधि पसलमा गएर एन्टिबायोटिक नखानुहोस्, एउटा कुरा। दोस्रो कुरा डेक्सोना भन्ने औषधि जो एकदमै चलिरहेछ अहिले, डेक्सोना प्लस स्टेरोइड भन्छौँ हामी, त्यो पनि तपाईँले बिरामी हुने बित्तिकै चलाउनु भयो भने त्यसले झन् तपाईँको शरीरमा नकारात्मक असर ल्याउँछ। स्टेरोइड जस्तो औषधिले तपाईँको शरीरमा अरू रोगसँग लड्न सक्ने क्षमता धेरै कम गर्छ र तपाईँको इम्युनिटी पावर कम गरिदिन्छ। त्यो भएको हुनाले तपाईँले सुरुकै दिनमा खाइदिनु भयो स्टेरोइड, एन्टिबायोटिक चाहिँ सुरुकै दिनमा खाइदिनु भयो भने पछि तपाईँलाई जब चाहिने हो नि, चाहिने बेलामा यो औषधिले तपाईँको शरीरमा काम गर्दैन। त्यो भएको हुनाले यसको आफ्नो फेज छ।
अर्ली फेज भनिन्छ। अर्ली फेजमा रुगा खोकी सामान्य लाग्न सक्छ, डायरिया हुन सक्छ, शरीर चिलाउन सक्छ, आँखा पोल्न सक्छ, घाँटी खसखस हुन सक्छ। यी सबै कुराहरू आउँदाखेरि तपाईँले आफ्नै तरिकाले बरु सिटामोल खानुहोस्, बरु खोकीको औषधि खानुहोस्, तर एन्टिबायोटिक र स्टेरोइड नामको औषधि नखानुहोस्। एउटा कुरा यो भयो। अर्को कुरा, जब तपाईँको शरीरले धान्नै सक्दैन, 5औं दिनमा तपाईँलाई ज्वरो आउन थाल्यो, 5औं दिनदेखि लिएर 7औं दिनमा तपाईँलाई ज्वरो आउन थाल्यो, ज्वरो फेरि बढ्दै गयो, युजली 4-5 दिनको दिनमा ज्वरो घट्दै जान्छ। 80%, 89 पहिला हामीले 92% भन्थ्यो भने अहिले आएर 80% मा चाहिँ ज्वरो आफै निको भएर जान्छ। तर 5-7 दिनपछि अलिकति तपाईँलाई फेरि घाँटी खसखस हुने, ज्वरो 101, 102 सम्म आउन सक्ने हुन सक्छ। हो, यतिखेरलाई चाहिने हो स्टेरोइड र डेक्सोना। त्यो हुनाले बिन्ती गर्छु, सुरुको दिनमा गएर औषधि पसलमा गएर औषधि आफैले किनेर नखानुहोस् र 5औं-7औं दिनको दिनमा बल्ल तपाईँलाई गाह्रो हुन्छ, स्याचुरेसन आफ्नो हुन्छ, स्याचुरेसन 92 भन्दा कम आयो। र विशेष गरी ख्याल गर्नुपर्ने कुरा के छ भने दमका रोगीहरूमा, दमको रोगीहरूको पहिलेदेखि फोक्सो कमजोर हुन्छ। त्यो फोक्सो कमजोर भएको बेलामा उनीहरूको स्याचुरेसन 88 पनि नर्मल हुन्छ। तर हामी नर्मल, जसलाई दम रोग छैन, हाम्रो स्याचुरेसन भनेको 95, 96, 97 हुन्छ। जब तपाईँको स्याचुरेसन 92 भन्दा कम आउँछ अनि बल्ल हामीले के बुझ्नु पर्यो भने तपाईँ चाहिँ सेकेन्ड फेजमा जानुभयो। फर्स्ट फेजलाई तपाईँको शरीरले लड्न सकेन, तपाईँको शरीर चाहिँ सेकेन्ड फेजमा गयो। सेकेन्ड फेज पनि तपाईँको अर्ली फेज र फेज 2 भन्ने हुन्छ। त्यो चाहिँ सुरुमा चाहिँ स्याचुरेसन मात्र घट्छ, तर पछि गएर तपाईँको शरीरमा हामीले स्टेरोइड चलाउँछौँ। स्टेरोइड जुन चाहिँ चलाइसकेपछि ज्वरो त कम गर्छ, तर त्यसले इम्युनिटी पावर कम गरेको हुनाले ब्याक्टेरियल इन्फेक्सनहरू आउन सक्छ। हो, त्यति बेला हामीलाई एन्टिबायोटिक चाहिन्छ। तपाईँले सुरुमा के अरे कोभिड भयो भनेर एन्टिबायोटिक चलाउनु भयो भने त्यो एन्टिबायोटिकमै चाहिँ तपाईँको शरीरमा रेजिस्टेन्स आउँछ, पछि गएर त्यसले काम गर्दैन। चाहिने बेलामा एन्टिबायोटिक चलाउने र चाहिने बेलामा स्टेरोइड चलाउने। र स्टेरोइड चाहिँ हाम्रो चाहिँ 10 दिनलाई दिइन्छ। र कोही बेला हामीले रगत क्लटिङ भन्छ, रगत चाहिँ भित्रबाट रगत बगेर त्यहाँ गएर रगत जम्न सक्छ। त्यो बेलाको अवस्था भनेको चेस्ट एक्सरे गर्ने, सिटी स्क्यान गर्ने अवस्था हो। आत्तिएर सुरुमै मलाई त कोभिड भयो भनेर तपाईँहरू आफै सिटी स्क्यान गर्न नजानुहोस्, त्यसको काम छैन, पैसा मात्र खर्च हो। र सिटी स्क्यान गरिसकेपछि पनि उपचार गर्ने बेलामा औषधि चलाउने भनेको यही 3टा हो, स्टेरोइड र एन्टिकोअगुलेन्ट औषधि हो। अरू औषधिहरू छैन यसमा। र ज्वरो आएको खण्डमा सिटामोल, भिटामिन सीहरू, जिङ्क ट्याब्लेटहरू, मल्टिभिटामिन भनेकाहरू कसैलाई काम गर्ने मात्र एउटा आत्मबल बढाउनको लागि दिने औषधिहरू हो। तर पछि बल्ल 7औं दिन 8औं दिनको दिनमा तपाईँको सिटी स्क्यान गर्ने हो। तर आत्तिएर सुरुमै सिटी स्क्यान नगर्नुहोस्। र यसको साथसाथमा हामीले जति पनि रगतमा जाँच गरिन्छ, सिआरपी भनिन्छ, डी टाइमर भन्छ, फेरिटिन भन्छ, यो सबै कुरा भनेको इन्फ्लामेटरी मार्कर्सहरू हो। तपाईँको शरीरमा भाइरसले चाहिँ कतिको त क्षति गर्यो भनेर हेर्ने कुरा, त्यो पनि सुरुमै नगर्नुहोस्। यहाँ त कति भएको छैन, कोभिड आउने बित्तिकै, कोभिड भयो भन्ने बित्तिकै तपाईँहरू औषधि पसलमा जानुहुन्छ, ल्याब टेस्ट गराइन्छ, सबै कुरा गराइन्छ, त्यसको केही मतलब छैन। गर्ने भनेको सबै चाहिँ 7औं दिन र 8औं दिनको दिनमा हो। त्यसपछि तपाईँले रिकभरी भयो भने राम्रोसँग रिकभरी हुन्छ, होइन भने तपाईँ चाहिँ अलिकति एआरडिएस भन्छ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम। त्यो भनेको मृगौलाले पनि काम गर्न बिस्तारै छोड्ने, लिभरले बिस्तारै काम गर्न छोड्ने, आन्द्राहरूले बिस्तारै काम गर्न छोड्ने र अक्सिजनको मात्रा धेरै कम हुन, त्यस्ता बिरामीहरूले पछि गएर कोही धेरैजना बिरामी राम्रा हुन्छन्, तर कसैको देहान्त हुन सक्छ। त्यही भएर यसलाई हामीले बुझ्न एकदमै जरुरी छ। यसमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको आत्मबल, भित्रबाट आत्मबल आउनु पर्यो। घर परिवारको सहयोग एकदमै इम्पोर्टेन्ट छ यसमा। आफू एक्लै बस्छु, म एक्लै पकाउँछु, एक्लै खान्छु भन्दा झन् तनाव हुन्छ। मैले चाहिँ आफ्नो बिरामीहरूलाई कतिपयजनालाई त गीतहरू पठाइदिन्छु, आफूले गाएको गीतहरू। ल सर है यो गीत सुन्नुहोस् तपाईँले, ल सर यो गीतमा नाच्नुहोस् है आज भनिदिन्छु, कविता भनिदिन्छु। यस्ता किसिमका कुराहरू आफ्नो घर परिवारसँग बोलिराख्नुपर्छ। एक्लै बस्छु, पकाएर खान्छु भनेर त कुनामा बसिरहेको छ, झन् मेन्टल्ली तनाव हुन्छ, स्ट्रेस हुन्छ, त्यसले मान्छेलाई गाड्छ। र पोस्ट कोभिड भइसक्यो, तपाईँ 14 दिनसम्मको तपाईँ उपचारमा जानुभयो, पछि कोभिड निको भइसकेपछि पनि फेरि पनि तपाईँको लङ्स त पहिलाको जस्तो
पहिलाको जस्तो फुल्ने खुम्चिने त हुँदैन नि। त्यो भएको हुनाले फेरि पनि तपाईलाई पोस्ट कोभिड न्युमोनिया लाग्न सक्छ। त्यो भएको हुनाले सबैजनालाई बिन्ती गर्छु अहिले पनि, तपाई अस्पतालबाट घर आउनु भएको छ भने पनि 7-8 दिनसम्म आइसोलेसनमै बस्नुहोस् है। घरमा आएर मलाई त म त कोभिड कि जितेर आए भन्दाखेरि माला लाउने काम चाहिँ नगर्नुहोस् है। यो एकदमै नराम्रो हो। त्यो भएको छ, फेरि एकदमै भएको छ। पोस्ट कोभिड न्युमोनिया चाहिँ किन हुन्छ भने हाम्रो शरीरमा न्युमोनिया भइसकेपछि भाइरल न्युमोनिया पनि भयो र ब्याक्टेरियल न्युमोनिया दुईटै हुन्छ यसमा। भाइरल न्युमोनिया तपाईको शरीरले आफै लड्छ, ब्याक्टेरियल न्युमोनियाको लागि मात्र एन्टिबायोटिक चाहिने हो। यो दुईटै भएको हुनाले तपाईको शरीरमा खुम्चिसक्यो भने त्यसलाई हामीले अंग्रेजीमा हाम्रो त मेडिकल टर्ममा फाइब्रोसिस भनिन्छ। फाइब्रोसिस भइसकेको लङ्स चाहिँ पछिसम्म पनि यसले दुःख पाउँछ। त्यो भएको हुनाले न्युमोनियाको भ्याक्सिन र फ्लूको भ्याक्सिन हाम्रा बाबाआमाहरू कोही छन्, दमका रोगीहरू छन्, 65 वर्षभन्दा माथिका डायबिटिसका बिरामीहरू छन् भने उनीहरूलाई हामी अहिलेबाट फ्लूको भ्याक्सिन र न्युमोनियाको भ्याक्सिन चाहिँ दिउँ। र अब यो जुन भ्याक्सिनेसनको कुरा छ, भ्याक्सिन सबैले पाउनै पर्छ। भ्याक्सिन किन पाउने भन्दाखेरि जसलाई कोभिड भएको छैन उसलाई चाहिँ कोभिड हुनबाट बचाउँछ, जसलाई कोभिड भइसकेको छ उसले पनि भ्याक्सिन लाउनु पर्छ। त्यो भनेको के भने कोभिड भइसकेपछि तपाईको शरीरले एन्टिबडी त बनायो, तर त्यो चाहिँ पक्कै रोगसँग लड्नको लागि चाहिँ त्यो चाहिँ एकदमै क्षमता प्राप्त भएको हुँदैन। त्यसलाई हामीले बुस्टर डोज भनिन्छ। तपाईले भ्याक्सिन लाउनै पर्छ। अब हामीले गर्न सक्ने के हो त अब भन्दाखेरि हाम्रा गाउँमा भएका सबैजनालाई भ्याक्सिनतिर हामी पहल गरौँ। सबैजनाले भ्याक्सिन पाउनुपर्छ। अब ओम दाइ पनि यहाँ हुनुहुन्छ, कसरी हुन्छ, हाम्रो दाइहरू पनि हुनुहुन्छ, कसरी हुन्छ हामी सबैजनालाई भ्याक्सिन लगाइदिउँ। भ्याक्सिनको मैले के देखेको छु भने भ्याक्सिन लगाएर कोभिड हुँदै नहुने होइन, तर सिभिरिटी भन्छ रोगको जुन चाहिँ तपाईको जटिलताहरू एकदमै कम आउँछ। तपाईलाई 3-4 दिनमै जसले चाहिँ डबल भ्याक्सिन पाउनु भएको छ, डबल भ्याक्सिन पाउनेहरू अस्पतालको आइसियुमा बस्नु पर्ने जुन रेट एकदम कम भएको छ। त्यो भएको हुनाले सबैलाई हामी भ्याक्सिनेसन अब यो कोभिड सँगसँगै भ्याक्सिनेसनको पनि प्लानिङ गरौँ र 65 वर्षभन्दा माथिका बाबाआमाहरू हुनुहुन्छ, दम रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले न्युमोनियाको भ्याक्सिन र फ्लूको भ्याक्सिन पनि हाल्नलाई चाहिँ पहल गरौँ। अब यसमा मैले अहिले पनि भने एउटा आत्मबल ल्याउनु ठुलो कुरा छ। परिवारको सहयोग एकदमै चाहिन्छ। अब मैले भन्नु र आफ्नो परिवारबाट श्रीमान श्रीमतीहरू, छोराछोरीहरू, ज्वाइँहरू अथवा भिनाजुहरू अथवा त चेलीबेटीको सहयोग एकदमै चाहिन्छ। र अर्को कुरा के भने स्ट्रेस नलिनुहोस्। यहाँ मान्छेहरू के हुन्छन् भने कोरोना भइसकेपछि मोबाइल धेरै पनि नचलाउनु। यो मोबाइलले फेरि एकदम टाउको दुखाउँछ। मोबाइल चलाउने, ल्यापटप हेर्ने, दिसभरि फिल्म हेरेर बस्ने मान्छे त तनाव हुन्छ। बरु त्योभन्दा राम्रो कुरा आफूले गर्न सकिने थोरै किसिमको मोसनहरू डान्स गरे पनि भयो, हल्का नाचे पनि भयो, तर मोबाइलमा चाहिँ धेरै बस्ने सल्लाह चाहिँ म कसैलाई पनि दिन्न। यसले एउटा मानसिक तनाव ल्याउँछ र आँखा पनि इरिटेसन गर्छ। सबभन्दा राम्रो कुरा रेस्ट। जसलाई कोभिड भएको छैन, जो बाहिर तपाईहरु खटिराख्नु भएको छ, तपाईहरुलाई पनि अब ओम दाइ यहाँ हुनुहुन्छ बिचरा, उहाँलाई कति तनाव, तर ओम दाइलाई पनि राम्रोसँग खाना खुलाउनु पर्छ। उहाँलाई दिनमा 8 घण्टा सुत्न दिनुपर्छ हामीले। तपाई आनन्दले घर गएपछि नो टेन्सन, आनन्दले बस्नुस्, खाना खानुस्, परिवारसँग बातचित गर्नुस्। यो कुरा एकदमै इम्पोर्टेन्ट छ हामी सबैजनालाई। र पानी चाहिँ एकदमै राम्रोसँग खानुस्। फलफुलहरू छ भने खानुस्, छैन भने त्यो फेरि आफ्नो के भन्छ आर्थिक अवस्था फेरि एकदम कमजोर गरेर फलफुल खान पर्छ भने फलफुल खाने पनि होइन। घरमा जे छ त्यसलाई सन्तुलित हिसाबले यो गरौँ। मेरो विचारमा अब धेरै कुराहरू त हजुरहरूले पनि न्युजमा नै सुनिराख्नु भएको छ। अब मभन्दा अगाडि पनि डाक्टर साहबहरूले पनि बुझिराख्नु भएको छ। र मेरो चाहिँ टेक होम तपाईहरुले आफ्नो आफन्तहरूलाई भन्न चाहिँ के पर्यो भने आत्तिनु परेन। फर्स्ट डेमा रगत जाँच नगर्नुहोस्। कोरोना हुने बित्तिकै एन्टिबायोटिक नखानुहोस्, स्टेरोइड नखानुहोस्। तपाईलाई 5औं दिन 7औं दिनको दिनमा बल्ल तपाईले रगत जाँच गर्ने हो। सिटी स्क्यान आफै गएर नगर्नुहोस्। सिटी स्क्यानमा देखिन्छ केही कुरा, तर त्यो देखेको कुराले त्यसले तपाईको उपचारमा कुनै पनि फरक पार्दैन। र पछि गएर तपाईलाई चाहिने बेलामा एन्टिबायोटिक 5औं दिन 7औं दिन अथवा 8औं 10औं दिनको दिनमा बल्ल एन्टिबायोटिक चलाउने हो।
त्योभन्दा अगाडि कुनै पनि एन्टिबायोटिकले काम गर्दैन। अब हजुरहरूको केही जिज्ञासा छ केही छ भने म त्यसलाई लिन्छु। सायद नबुझेको कुराहरू केही छ भने मलाई प्लिज सोध्नु होला। एकजनाले मेसेज पठाउनु भएको छ रेशम गिरी सरले, पहिलो पटक कोरोना भएर निको भएको करिब 8 महिनापछि कुन कोरोना देखियो, सिटी भ्यालु 38 छ, लक्षण केही देखिएको छैन र कस्तो अवस्था हो मैले सुनेको थिएँ पहिलो देखिएकोले मरेको भाइरस पोजिटिभ देखिएको पनि हुन सक्छ, यो मरेको देखिएको जिउँदो देखिएमा कसरी चिनिन्छ? ओके, एकदमै राम्रो प्रश्न है, यो त एकदमै धेरै अध्ययन गरेरै उहाँले रेशम गिरी भाइले यहाँ लेख्नु भएको, भाइ कि दाइ मात्रै चिन्दैन फेरि उहाँले लेख्नु भएको, इट्स भेरी नाइस, एकदम राम्रो क्वेसन हो। ठिक हो, पहिलो पटक कोरोना भएर निको भएर पनि पछि 8 महिनामा देखिन सक्छ। तपाईको शरीरमा कोरोना भाइरसको एन्टिबडी जो हुन्छ तपाईँ निको भइसकेपछि त्यो एन्टिबडी बसिराख्छ। अहिले के भएको भने तपाईँलाई रिइन्फेक्सन भएको हो। यो सिटी भ्यालुसँग खासै मतलब नराख्नु। मैले त भन्छु म त सिटी स्क्यान प्रतिमा अहिले हाम्रो सिटी स्क्यान हामीले चाहिँ परेको खण्डमा मात्र गराइन्छ। उहाँले किन गराउनु भयो सिटी स्क्यान मलाई थाहा छैन, आफै गर्नुभयो कि डक्टरलाई देखाएर गर्नुभयो, किनभने पहिला उहाँलाई कोभिड भइसकेको हुनाले उहाँको लङ्समा त केही न केही समस्या आइसकेको छ। त्यो भएको हुनाले सिटी भ्यालुसँग मतलब छैन। यो मरेको हो कि जिउँदो हो भनेर हेर्नलाई चाहिँ हामीले चाहिँ एन्टिबडी एन्टिजेन टेस्ट गर्न सकिन्छ। एन्टिबडी तपाईँको एन्टिबडी आइजिएम र आइजिजी भन्ने हुन्छ। आइजिजी भन्ने कुरो पोजिटिभ आयो भने मरिसकेको भयो, आइजिएम आयो भने चाहिँ तपाईँको नमरेकै भाइरस हो। तर मैले अघि पनि भने पहिला कोरोना भाइरस पोजिटिभ आएका बिरामीलाई पनि फेरि पनि देखिन्छ, तर जटिलता चाहिँ कम हुन्छ। तर भ्याक्सिन चाहिँ हाल्न पर्यो है। भ्याक्सिनको लागि हामीले हाम्रोबाट पहलहरू गर्न सक्ने के कुराहरू भइरहेछ त्यो चाहिँ मलाई अलिकति थाहा भएन। ओके, अरू प्रश्नहरू केही छ? यहाँ मैले केही देखिनँ है। डाक्टर साहब नमस्कार। नमस्ते हजुर, नमस्ते। म काशीकोट गुन्डेचौरबाट बोल्दैछु। ओहो हजुर, नमस्ते हजुर। मेरो अनि काका पनि त्यही हो नि घर। हजुर सर। काकाको नाम नि भनिदिनु पर्यो नि त। हजुर, हाम्रो डम्बरको बाबा। हजुर सर, हजुर। हाम्रो यादव प्रसाद। एकदम यादव बोर्ड चिया पसल थियो नि पहिला। एकदम उहाँको घर नजिकै हो मेरो घर। ल हजुर सर भन्नुहोस् न। मलाई चाहिँ सामान्य नि हो, कस्तो अवस्थामा पिसिआर टेस्ट गर्नु पर्ला? सामान्य रुवाखोकी लाग्दैमा पिसिआर टेस्ट गरिहाल्नु पर्ने हो कि होइन? 1-2 दिनपछि टाउको दुखेको 1-2 दिनसम्म सिटामोल खाने, ज्वरो आएको 1-2 दिनसम्म सिटामोल खाने, अनि त्यसपछि 2-3 दिनपछि निको नभएको अवस्थामा पिसिआर टेस्ट गरेर डक्टरसित कन्सल्ट गर्ने हो कि? कस्तो अवस्थामा चाहिँ पिसिआर टेस्ट गर्दा ठिक होला र कस्तो अवस्थामा ती सिटामोल मात्रै खाएर बेड रेस्ट गर्दा ठिक होला? हस्पिटल कुन अवस्थामा जानु पर्ला? डक्टरसित परामर्श कुन अवस्थामा लिनु पर्ला? एकदम राम्रो, अत्यन्त सामान्य। अहिले हामीले के भन्छ भने हरेक ज्वरो कोरोना, हरेक रुगाखोकी हामीले चाहिँ कोरोना भनिन्छ। तपाईले आफूलाई शङ्का लागेको छ, म चाहिँ कन्टामिनेटेड हुन सक्छु भन्ने शङ्का लागेको छ भने तपाईले सबैले गर्नै पर्छ। किन गर्नुपर्छ भने तपाईले गर्नुभयो भने तपाईको पोजिटिभ आयो नेगेटिभ आयो भने थाहा हुन्छ। पोजिटिभ आएको छ भने तपाईले अरूलाई सार्नु भएन नि त। नेगेटिभ आयो भने त ठिकै छ, तपाईँ आफ्नो बाबा आमासँग घुलमुल हुनु पाउनुभयो। तर तपाईँलाई पोजिटिभ छ भने त तपाईँ त आइसोलेसनमा बस्नुपर्छ। द्याट इज भेरी सेफ। तपाईँले आफूलाई लागेको रोग अरूलाई सार्नु भएन। त्यो हुनाले हामी चाहिँ के गर्छौँ काठमाडौँमा अथवा हाम्रो चाहिँ प्रोटोकल के छ भने हरेक रुगाखोकीलाई अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ कोरोनै सम्झिन्छौँ। पिसिआर गर्नै पर्छ। 1 दिन 2 दिन चाहिँ नकुरौँ। हुन्छ सर, थ्याङ्क यू। सर अनि सर अहिले जिज्ञासाहरू हजुर घोषराजी भन्नुहोस् त। सर आज मात्रै त्यो भारतमा चाहिँ इन्डियामा एउटा नयाँ 2DG भन्ने एउटा औषधि चाहिँ त्यो के भएको छ भन्दै थियो। त्यसको कस्तो प्रकारको औषधि के त्यो नेपालमा पोसिबल छ सर? त्यो खाने औषधि होइन सर? हजुर सर, हजुर। पानीमा घुलाएर खाने भन्ने चाहिँ आएको थियो न्युजमा। मैले पनि न्युजमा मात्र हेरेको थिएँ सर। त्यसको विषयमा अब आर्थिकतिर हाम्रो चाहिँ फेरि जर्नलमै निस्किनु पर्छ हामीले त्यसलाई विश्वास गर्नलाई। अब कतिजना मान्छेमा भएको त्यसको विषयमा मलाई केही पनि थाहा भएन सर। त्यो आइडिया छैन सर। मैले पनि हजुरले जस्तै न्युजमै पढे हो।
अनि सर यो इन्डियातिर चाहिँ नै यो कोभिड लगाइसकेको मानिस केही समय पछाडि त्यो आँखामा रातो हुने फुल्ने त्यस्तो प्रकारको चाहिँ समस्या देखियो भन्ने न्युजहरू पनि आएको थियो। त्यो कस्तो प्रकारको सर यो समस्या हो? के छ भने तपाईँको भाइरसले हाम्रो शरीरको सबै अर्ग्यानहरूको सेल्सहरूमा चाहिँ एट्याक गर्ने हो होइन। त्यही भएर यसको लक्षण चाहिँ यही हो भनेर हामीले केही पनि भन्नै सकिँदैन। यसको लक्षण जे पनि हुनसक्छ। पछि गएर आँखामा आउनको कारणहरू चाहिँ मेरो विचारमा अब आँखाको सेल्सहरूमा गएर तपाईँको भाइरसले एट्याक गरेको छ भने आउन सक्छ। त्यही भएर यसको त स्टडी राम्रोसँग तपाईँको केही पनि भएकै छैन। त्यसो भएको हुनाले यो चाहिँ हुनसक्छ सर। हुन्छ सर, थ्याङ्क यू। हस् सर। प्रश्नहरू आइराखेका छन्। आदरणीय हाम्रा वडाका जनप्रतिनिधि वडाध्यक्षज्यू ओम सर आइसक्नु भएको छ। स्वागत गर्दछौँ हामी उहाँलाई। र सँगसँगै म्याम चाहिँ वडा सदस्य म्याम चाहिँ सन्त म्याम स्वागत छ। सञ्जालका संस्थापक आदरणीय सरहरू चन्द्रशेखर सर, बालहरी सर देखि लिएर हाम्रो ओकिन फ्यामिली मेम्बर्सको सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरू चाहिँ जोडिसक्नु भएको छ। तपाईँ सम्पूर्णलाई स्वागत गऱ्यौँ र हामी त्यही तपाईँका समस्या र सँगसँगै जिज्ञासा र कौतूहलतालाई मेटाउने काम चाहिँ गरिराख्नु भएको छ आदरणीय डाक्टर साहबले। यो तपाईँलाई नै मञ्च चाहिँ प्रदान गरिराखेका छौँ। कृपया हामी पहिलो सत्रमा यो डाक्टर साहब सामु चाहिँ प्रश्नहरू, सवाल र जवाफ सँगसँगै अनि केही परामर्श र त्यस पछाडि चाहिँ फेरि हामी अनौपचारिक रूपमा पनि कुराहरू जोड्नेछौँ है त। तपाईँको लागि फ्लोर खुल्ला छ। म केही राखौँ? हुन्छ सर, हुन्छ बालहरी सर। डाक्टर साहब नमस्कार। दाजु नमस्ते। दर्शन बाबु, म आज अलिकति श्वास प्रश्वासमा थोरै अप्ठ्यारो जस्तो भयो। हजुर 94 चाहिँ त्यो भएको थियो स्याचुरेट। ज्वरो चाहिँ 101 ज्वरो आइरहेछ। पानी प्रशस्त खाएको छु अनि त्यही हजुरले भनेको आसनहरू चाहिँ प्रयोग गरेर सुतेको छु। त्यो हुँदा चाहिँ केही राहत हुन्छ। आज 9 दिन भयो। 9 दिनसम्म अरूलाई सर्ने सक्ने चाहिँ त्यस्तो केही हुन्छ कि हुँदैन सर? यसमा त तपाईँको 9 दिनमा त सर्न सक्ने सम्भावना हुन्छ सर। अझै पनि तपाईँको 14 डेजसम्म त आइसोलेसनमै हो। अब हजुरको चाहिँ के भएको छ हजुरले त्यो चाहिँ 0.5 mg को जुन औषधि छ नि हजुर, त्यो त स्टेरोइड तपाईँले चाहिँ चाँडै नै सुरु गर्नुभयो कि एकदमै चाँडै तपाईँले अलिकति सिम्पटम देख्ने बित्तिकै सुरु गर्नुभयो। अघि मैले यहाँ नि भनेको थिएँ त्यो स्टेरोइड भन्ने औषधि चाहिँ 5औं 7औं दिनदेखि बल्ल सुरु गर्ने हो। त्योभन्दा अगाडि सुरु गर्नै मिल्दैन। अब ठिकै छ दाइ, अब तपाईँको त सेचुरेसन त अब 94 92 भन्नुभयो, त्यो धेरै कम होइन। स्टिल तपाईँ चाहिँ अब अलिकति त्यो के अरे औषधिहरू खाइराख्ने। त्यो अब तपाईँको डेक्सोना पनि सुरु चाहिँ भइसकेको अवस्थामा बिस्तारै रिकभरीमा चाहिँ आउँछ यो। हुन्छ। अरू औषधिहरू त नियमित खाइरहेको छु होइन? त्यही नै खाम है? नियमित खाइराख्नुहोस्। अनि त्यो मेन कुरा भनेको त्यो जुन पोजिसन छ, त्यो सुत्ने बेलाको पोजिसनहरूलाई चाहिँ एकदम ख्याल गर्नु होला है। हस्, हुन्छ। धन्यवाद। एकजनाले यहाँ यो चरण भनेको तपाईँहरूको लागि छ। जीवन सरले एउटा मेसेज गर्नुभएको छ। यो 6औं दिनमा छातीमा एक्सरेमा निमोनिया देखियो, औषधिहरू खाँदै गरेका यस्ता बिरामीलाई के गर्दा राम्रो होला? होइन, यो त कस्तो छ भने अब निमोनिया त दाग त तपाईँको देखिन्छ। कोभिडको दागहरू, कुनै दागहरू अलिकति धेरै नै हुन्छन्, कुनै दागहरू थोरै हुन्छन्। कोभिडको दागहरू देखिन्छन्। औषधिहरू खाँदै गरेका यस्ता बिरामीलाई के गर्दा राम्रो? अब यो त औषधि त खानै पर्छ। र मेरो विषयमा अब यो औषधि भनेको के हो? एन्टिबायोटिकै चलाएको हो कि अब स्टेरोइड चलाएको हो होइन? अब सेचुरेसन नाप्दै गर्नु, टेम्परेचर नाप्दै गर्नु र युट्युबहरूमा हेरेर त्यो के अरे आफूलाई सिकाउने जुन चाहिँ एक्सर्साइजहरू छ, कसरी सुत्ने होइन, कसरी योगाहरू गर्ने, त्यो चाहिँ फेरि गर्दै गर्नु होला। अरू प्रश्नहरू के छ हजुर? डाक्टर साहब नमस्ते। नमस्ते हजुर, नमस्ते।
डाक्टर साहब मलाई के बिहानमा एकदम स्ट्रङ हाच्छिउ आउँछ हैन हजुर खास के कारण हो मैले डाक्टरलाई नै चेक गराएको पहिल्यैदेखि हो तर चाहिँ बिहान बिहान स्ट्रङ हाच्छिउ आउँछ के मेरो ए बिहान मात्र आउने दिउँसो आउँदैन दिउँसो खासै आउन बिहान एकदम स्ट्रङ आउँछ अनि स्ट्रङ हुनाले के एकदमै के हो सबैले सुन्ने गरी आउने कि धेरै पटक सबैले सुन्ने गरे टोलै थर्किन्छ हाच्छिउ गरे आउँछ अनि भइराख्छ हजुर मलाई त्यस्तो भइराख्छ के यो तपाईको यो अलिकति बिहानपट्टिको चाहिँ तपाईको यो जुन चिसोले गर्दाखेरि एलर्जिक हो यो एलर्जिक हो हजुर यो नाकको समस्या हो सर यो नाकको समस्याले गर्दाखेरि हाँची आउँछ हैन हजुर सबभन्दा राम्रो चाहिँ नाक कान घाँटीको डाक्टरलाई यसरी देखाउनु भयो भने कोही बेला हाम्रो नाकको भित्रको एउटा हड्डी हुन्छ त्यो हड्डी बाङ्गो भयो भने यस्तो हुन्छ के ए हैन डाक्टरलाई देखाउँदा हड्डी बाङ्गो छ भन्नुहुन्छ तर त्यो औषधि प्रयोग गर्दा मात्रै ठीक हुन्छ औषधि प्रयोग गर्न छोड्यो भने खासै हाच्छिउ आइराख्छ डाक्टर साहब यो हैन त्यो तपाईको नाक भित्रको हड्डी नाकको हड्डी भित्रको बाङ्गो छ भने त्यसलाई त अपरेसनै गर्नुपर्छ हुन्छ नाक कान घाँटीको डाक्टरसँग त परामर्श गर्नु पर्यो देखाउन चाहिँ देखाएको डाक्टर साहब डाक्टरहरूलाई त्यही अब त्यो चाहिँ एउटा तपाईले त्यो के एलर्जीको औषधि एलेग्रा भन्ने पाउँछ एलेग्रा अथवा अरु कुनै कम्पनीको हुन्छ हैन ट्याक्सोफेनाडिन भन्ने हुन्छ चाहिँ अलिकति लङ टर्मै खानुपर्ने हुन्छ कि त्यसको सबभन्दा राम्रो चाहिँ नाक कान घाँटीकै डाक्टरलाई देखाउनु होला हस् हस् डाक्टर साहब थ्यांक यू हामीसँग 8 मिनेटको समय पहिलो सत्रको छ कृपया यसै समयमा चाहिँ डाक्टर साहब सामु आफ्ना चाहिँ कौतूहलताहरू राखिदिनु होला र पहिलोचोटि आउनुभएको सम्पूर्णलाई स्वागत छ विशेष गरी हिजो अस्तिको श्रृङ्खलाहरूमा चाहिँ नजोडिनु भएको र आजको श्रृङ्खलामा जोडिनु भएको आदरणीय सरहरू जति हुनुहुन्छ ओकिन फ्यामिली मेम्बर्स तपाईँलाई पनि स्वागत छ कृपया तपाईँलाई नि यो मञ्च हामीले प्रदान गरिराखेका छौँ पालो तपाईको छ यति बेला कृपया आफ्ना चाहिँ जिज्ञासाहरू र सँगसँगै कौतूहलता मेट्ने काम गर्नु होला कुनै किसिमको हजुरसँग भएको केही पनि जिज्ञासाहरू छन् भने डाक्टर साहबलाई फेरि नमस्कार गरे मैले हजुर नमस्ते भनौँ यो छाती हल्का हल्का दुख्नेसँग यो कोभिडको कुनै सम्बन्ध हुन्छ कि हुँदैन यो हल्का छाती चाहिँ सामान्य प्रकारले दुखेको थिचेको जस्तो के अलिकति माथिबाट वेटले केले थिचेको जस्तो फिलिङ हुन्छ यसको लागि चाहिँ कुन प्रकारको औषधि चाहिँ प्रयोग गर्न ठिक होला हैन यसमा हामीले अहिले यो कोभिडमा धेरै औषधिहरू पनि प्रयोग गर्न मिल्दैन हैन अब छाती अलिकति भारी भएको छ सास फेर्न गाह्रो छ भने चाहिँ भित्रपट्टि तपाईको इन्फ्लामेसनहरू त्यो निमोनियाहरू भएको चाहिँ हुन सक्छ हजुर त्यो भएको हुनाले यसलाई चाहिँ हामीले मैले अघि पनि भने नि हामीले चाहिँ राइट टाइममा राइट औषधि चलाउनु चाहिँ एकदमै जरुरी छ यो सुरुमै औषधिहरू नचलाम त्यसलाई मैले भने अघि तपाईँको 5-7 दिनमा तपाईँले स्टेरोइड चलाउनु भएको छ भने स्टेरोइड चाहिँ तपाईँले सुरुमै चलाइदिनु भएको छ भने त्यसले त तपाईँको इम्युनिटी पावर एकदम घटाइन्छ र पछि गएर त्यसले फेरि ब्याक्टेरियल इन्फेक्सन ल्याउँछ त्यो भएको हुनाले अब छाती भारी छ भने त एक्चुअली फेरि एक्सरे गरेको त राम्रो तर अब के भएको त चाहिँ अब प्रष्टै भन्न त सकिएन हजुर थ्यांक यू हस् यो कोभिडको संक्रमित देखिएको चाहिँ बिरामीको छाती चाहिँ भारी भएको प्रसङ्ग निकाल्नु भयो कि बीबीसीजीले अथवा चाहिँ कोभिडको कुनै पनि टेस्टै नभएको चाहिँ हुनुहुन्छ नि कतिपय व्यक्तिहरू हुने छाती हल्का दुख्ने महसुस टेस्ट पनि नगरेको म रेस्ट गर्दै अब दिउँसभरि अब लकडाउनमा कतै जानु छैन रुममा बस्दा घरिघरि छाती एकदम भारी भयो जस्तो फिल हुने मात्रै हो त्यो त फेरि अलगै भयो नि सर त्यो त अब त्यो चाहिँ के हुन्छ नि तपाईको ग्यास्ट्राइटिस पनि हुन सक्छ हैन ए हजुर सर र अनि अब मुटु भारी भन्दाखेरि तपाईको अब बायाँपट्टि भएको हो कि देब्रेपट्टि भएको हो देब्रेपट्टि हो भने त्यो तपाईको मुटुको समस्याहरू हुन सक्छ त्यसको लागि इसिजी गर्न पर्यो हैन हजुर सर
होइन भन्दा यतिखेर यो लकडाउनको बेलामा मजाले खायो बस्यो, त्यसले गर्दाखेरि पनि होला एक्सर्साइजहरू गरौँ सर, अलिकति एक्सर्साइज गरौँ, खाना खाने अब बाहिर निस्किनु छैन, घरमै बुढाबुढी मजाले बसेर एक्सर्साइज गरौँ, अब नाचौँ। हुन्छ। धनजी आउनु भएको छ, हिजो पनि अन्तिममा आउनु भएको थियो र प्रश्न राख्दा राख्दै हामी दोस्रो सेसनमा पनि जोडिएका थियौँ, सर चाहिँ जोडिन सक्नु भएको थिएन। धनजी पक्का पनि तपाईँका जिज्ञासाहरू छन् डाक्टर साहब सामु, हामीले पहिले तपाईँको नाम लियौँ आउने बित्तिकै है त। सर नमस्ते हजुर। नमस्ते धनजी। सर यो मैले अक्सिजन पल्स मिटर पनि प्रयोग गरेको छु होइन सर, हिजोमात्र सरहरूको सजेसन अनुसार मैले कताबाट जुटाउनु पुगेँ। यसको कहिलेकाहीँ यो सर मलाई आफूलाई ठिकै भएको अवस्थामा तपाईँको 86, 88 पनि देखाइदिने अवस्था भइरहेछ यसको होइन। यो के तपाईँ चाहिँ कोभिड पोजिटिभ हो? हो सर, हजुर। औषधिहरू के खानु भएको छ? औषधिहरू आज मैले ल्याएँ सर, त्यो जिङ्कहरू अनि 2-4वटा के दिनु भएको छ है सर। कति दिन भयो आज? मलाई 3 दिन भयो सर। तपाईँलाई ज्वरो आएको त 3 दिन भयो? ज्वरो छैन सर, ज्वरो अहिलेसम्म छैन ज्वरो। खोकी लागेको? उहाँको टेस्ट रिपोर्ट चाहिँ पोजिटिभ आएको 3 दिन भयो। खोकी लाग्छ अनि खोक्दा अब यो तपाईँको दुखाइ मात्र धेरै, राति सुत्न सक्ने सम्भावना एकदम नर्मल भएछ, कम भयो सर। मैले भन्न खोजेँ तपाईँको पोजिटिभ आएको 3 दिन भयो, अनि सिम्पटम आएको चाहिँ कति दिन भयो? त्यो दुखाइ हुने त्यस्तो चेक गरेको 3 दिन अगाडिबाट भइरहेको थियो, भन्दा पनि 4 दिन अगाडिबाट छन्। भनेको मतलब 7 दिन भयो आज? हजुर 7 दिन। ओके, अनि के स्याचुरेसन चाहिँ कति छ अरे अहिले? सरी सर के भन्नुभयो? त्यो अक्सिजन नाप्दाखेरि कति आयो? यो 96, 97 पनि देखाउँछ, कहिलेकाहीँ तपाईँको 86, 88 त्यस्तै देखाइदिन्छ कि। त्यो कोही बेला तपाईँको हातहरू चिसो छ के अरे, हातहरू जब धुनुहुन्छ नि त्यो धुने बित्तिकै नाप्नुहुन्न कि? ए हजुर। त्यो चाहिँ गर्दाखेरि पनि आउँछ। अब हजुरको त खोकी पनि रहेछ। खोकी छ सर। आज तपाईँको 8th डे हो भनेपछि त अनि ज्वरो छैन है? ज्वरो छैन सर, ज्वरो त 96, 97 भन्दा माथि गएको छैन। ठिक छ, त्यो भयो त राम्रै हो, तपाईँको त मेरो विचारमा तपाईँसँग भएको औषधिले मात्र पनि राम्रो काम गर्छ होला। औषधिले मात्र गर्छ है सर? त्यो स्याचुरेसन नाप्ने चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्छ। कोही बेला हातहरू चिसो छ भने स्याचुरेसन चाहिँ कम देखाउँछ है। ए हजुर सर। अनि सर यो राति सुत्दाखेरि के सर, यो सायद आरामको जरुरत बढी पर्छ होला, तर म 2 दिन लागेर लगभग तपाईँको 7-8 घन्टा पनि सुत्न सकिएन सर। स्ट्रेसले पनि होला, अब निन्द्राको कारण त अहिले स्ट्रेस हुन्छ नि त मान्छेलाई। कोभिड भइसकेपछि मनमा त कहिले डर हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति हुनसक्छ। अब दिनमा 8 घन्टा त सुत्नु नै भन्छ होइन, अलिकति परेर चाहिँ पल्टिने होला है। अनि मसँगै मेरो भाइ पनि छन् सर, उहाँलाई केही पनि सिम्पटम छैन, देखिन चाहिँ देखियो हिजो मात्र होइन सर। कोठामा बस्ने भएको भएर हामी एउटा रुम सेयर गर्न पर्यो, तर अब डिस्टेन्स थोरै मेन्टेन गरेकै छ। उसलाई केही पनि छैन सिम्पटम अहिलेसम्म नि? केही पनि छैन भने त राम्रै भयो नि सर। के गर्नु भन्नाले अब नजिकै छु हामी, त्यस्तो अब चाहेर पनि अब अलग बस्ने त्यस्तो सिचुएसन भएन सर अहिले। होइन के फरक पर्दैन, तपाईँ पनि पोजिटिभ, भाइ पनि पोजिटिभ होइन त? हजुर सर। ठिकै छ केही नगर्नु, तर पोजिटिभको बिचमा पनि अब अलिअलि इन्फेक्सनहरू, अब भाइरस त सर्दैन, तपाईँको ब्याक्टेरियल इन्फेक्सन चाहिँ कोही बेला खोक्दाखेरि पनि हुनसक्छ। हजुर। त्यही भएर अलिकति सोसियल डिस्टेन्स गर्ने, अब आफै माझमा हाइजिन पनि मेन्टेन गर्ने, त्यसै गर्नु होला। ए हुन्छ सर। अनि सर यो जस्तै कि हाम्रो यो रिचेकहरू यताउति हुन्छ, जस्तै यो सिटी भ्यालु भन्ने कुरा सोध्न त मैले धेरै सोधेर बुझ्न नि थोरै बुझिसकेँ सर। त्यसको जस्तै मलाई 3 दिन पोजिटिभ आएको भयो भने मलाई 4-5 दिन पहिलाबाट त्यस्तो सिम्पटम थोरै आफूलाई शङ्का लाग्यो, मतलब त्यतिखेर छोएको हुनसक्छ होइन।
भने अब हामीले जस्तो एक हप्ता या 10 दिन कति दिन भन्दा पछि फेरि रिचेक गर्ने सिचुएसन कस्तो आउँछ सर? तपाईको पिसिआर को रिचेक गर्नु पर्दैन हजुर। पिसिआर कहिले पनि रिचेक गर्नु पर्दैन। 10 दिनपछि तपाईलाई सिम्पटम छैन भने तपाईकोमा चाहिँ पिसिआर पोजिटिभ आयो। पिसिआर पोजिटिभ आएर तपाईले फेरि पनि तपाईलाई लिगल डकुमेन्ट कुनै पनि चाहिँदैन भने पिसिआर गर्न जरुरी छैन। किनभने तपाईको 10 दिन अथवा 14 दिनपछि यो आफै पनि तपाईको नमस्ते आफै पनि तपाईको चाहिँ नेगेटिभ चाहिँ हुन सक्छ है। त्यही भएर पिसिआर गरिराख्न पर्ने अवस्था पर्दैन हजुर। धनजी विशेष गरी पक्का पनि उहाँले चाहिँ त्यो परामर्श प्राप्त गरिसक्नु भएको छ र डाक्टर साहबलाई हामीले विशेष गरी पहिलो सत्रको लागि मात्र समय चाहिँ लिएका छौँ किनकि डाक्टर साहबहरू व्यस्त हुनुहुन्छ बेला र त्यसैले पनि केही तपाईँका एकदमै इमर्जेन्सी राख्नै पर्ने कुराहरू छ भने डाक्टर साहब सामु राख्नुहुनेछ र डाक्टर साहबले चाहिँ तपाईँलाई चाहिँ परामर्श दिनुहुनेछ, नत्र भने हामी चाहिँ अनौपचारिक रूपमा चाहिँ जोडिनेछौँ। केही छ त्यस्तो भने हजुर सर मैले एउटा थोरै जिज्ञासा राखेँ है। हजुर अघि सरले त्यो भ्याक्सिनको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भ्याक्सिन चाहिँ नेपाल सरकार बाहेक हामीले चाहिँ यो हस्पिटल अरू प्रकारको हस्पिटलहरुमा कहीं त्यस्तो उपलब्ध हुने त्यस्तो केही छ र? छैन सर। छैन है? हुन्छ सर। भ्याक्सिन चाहिँ तपाईको नेपाल सरकारले मात्र दिन्छ। अहिलेको भ्याक्सिन भनेको तपाईको अस्पतालमा हैन, वडा कार्यालय र नजिकको स्कुलहरु अथवा चाहिँ कुनै किसिमको भवनहरु छ भने त्यहाँ हालिराखेको छ। हजुर सर। चाहिँ गर्नु न। भ्याक्सिन चाहिँ एकदम इम्पोर्टेन्ट छ। आफ्नो जसले हाल्न पाउनु भएन, जसले हाल्न भुल्नु भयो, प्लिज अब नेपाल सरकारले जारी गरेको के भन्छ सूचना अनुसार चाहिँ हाल्नु होला। ए हुन्छ सर। डाक्टर साहब चन्द्र सर। हजुर नमस्ते। नमस्ते हजुर सर। डाक्टर साहब म आज मेरो 11औं दिन भयो। हजुर हजुर। केही दिन अगाडि मलाई एकदमै गाह्रो भएको थियो र मैले डाक्टर नवराज बुढेकोट इन्जिनियर तर बिहानबाट मलाई मेरो यो स्याचुरेसन 99 98 97 छ अक्सिजनको अब यो मैले लिनु पर्ला कि नपर्ला? तपाईको स्याचुरेसन 97 छ? 99 पनि छ, घरिघरि 9। ए ठीक छ भनेपछि त तपाई त रिकभरीमा त गइसक्नु भएको छ हैन? रिकभरी फेजमा हुनुहुन्छ। रिकभरी फेजमा हुनुहुन्छ भने त तपाईलाई त के गर्नु पर्दैन। केही खानु भएको छ औषधिहरु के? औषधि उहाँले मेडिसिन लिइराख्नु भएको छ सर। उहाँ अहिले चाहिँ छुट्नु भयो। उहाँले लिइराख्नु भएको छ। औषधि लिइराख्नु भएको छैन? अब त्यो के औषधि होला उहाँको? एन्टिबायोटिकहरु छ कि अथवा डेक्सनाहरु छ कि? मेरो सर? हजुर हजुर। मेरो चाहिँ औषधिहरु यो एन्टिबायोटिक औषधि पनि छ अनि यो अक्सिजन बढाउने एउटा औषधि छ। के रहेछ त्यो अक्सिजन बढाउने औषधि? समथिङ के नाम भने COR NINLIO यानी 40 भनेको छ सर यसको। कोटिलिन 40 हजुर हजुर। तपाईलाई यो औषधि के भन्छ कति दिनबाट खानु भएको सर? यो चाहिँ सिद्धियो। मैले बुढीकोट यो औषधि पनि लिएको थिएँ। के एलेग्रा हजुर? एलेग्रा लिएको थिएँ अनि एन्टिबायोटिकमा
अहिलेलाई हजुरको मेरो विचारमा स्याचुरेसन तपाईँले नर्मल भन्नुभयो 99-97 छ भने त युआर अलरेडी इन रिकभरी फेज होइन, राम्रो भइसकेको छ भने त मेरो विचारमा यो औषधिहरू खाइराख्नु पर्ने होइन सर, खाइराख्नु पर्दैन। त्यो मल्टिभिटामिनहरू केही छ भने चाहिँ खानु होला, अथवा अरू औषधिहरू चाहिँ बन्द गरिदिनु होला। किनभने त्यो स्टेरोइड नामको औषधि जुन तपाईँले कोर्टिजोन 40 भन्नुभयो नि, त्यो कोर्टिजोन 40ले डायबिटिज बढाउँछ है। यो एन्टिबायोटिक पनि बन्द गरिदिनु सर। एन्टिबायोटिक खाएको चाहिँ कति दिन भयो? यो एन्टिबायोटिक खान लाग्यो आज 5 दिन भयो सर। 5 दिन हो भने त त्यसलाई भएकोलाई सक्नुहोस् अनि नखानु होला। ठिक छ। सामान्य कुरा शरीरको लागि फलफुल कुन खाने या नखाने सल्लाह पाउँ। फलफुल त अब सबै कुरा खाने नि, किन नखाने? फलफुल त राम्रो कुरा हो होइन। अब डायबिटिज छ भने हैन, मैले यो हजुर जी सर। हजुर चन्द्र सरको त्यहाँ नेटवर्क अलिकति इरर भएको थियो कि यो अक्सिजन घट्यो। मैले फलफुलको कुरा गरिन, यो औषधिको कुरा गरेको छु। होइन, यहाँ एकजना हाम्रो धन सरले चाहिँ फलफुलको नि एउटा प्रश्नहरू गर्नुभएको रहेछ, त्यही भएर होइन। त्यो जुन हजुरले लिइराख्नु भएको छ नि चन्द्रेश्वर सर, बुढाकोट, हजुर त्यो बुढाकोट पनि तपाईँको स्टेरोइडै हो कि? स्टेरोइड हो होइन। तपाईँलाई नर्मल छ भने यो औषधिहरू सबै कुरा बन्द गरिदिनुहोस्। आजबाट मात्रै नर्मल भएको। आजबाट त्यसो, किनभने त्यो तपाईँको स्टेरोइडको डोज पनि पुगिसकेको छ, सेचुरेसन पनि नर्मल आइसकेको छ। हजुर हजुरले अब आफूलाई देखाएको डक्टरलाई के अरे डक्टरसँग पनि एकचोटि परामर्श चाहिँ लिनुहोस् होइन। र हामी चाहिँ त्यो स्टेरोइड नामको औषधिहरू चाहिँ लामो समयसम्म चाहिँ चलाउँदैन हामीले। चन्द्र सर। हजुर ठिक छ। कौतूहलता केही छन् भने जोडिराखौँ, नत्र यति बेला वडाका चाहिँ हाम्रा स्वास्थ्य चौकी प्रमुख दिपेन्द्र कुमार रेग्मी सर हुनुहुन्छ। कस्तो कस्तो व्यक्तिहरू चाहिँ लक्षण सहितको पनि वडामा औषधि लिन पक्का पनि आउनुभएको छ नै है, र के छ कसो छ त्यो वडाको एउटा वस्तुगत परिस्थितिबारे चाहिँ प्रकाश पारिदिनु हुनको लागि चाहिँ यति बेला हाम्रो वडाका आदरणीय स्वास्थ्य चौकी प्रमुख दिपेन्द्र कुमार रेग्मी सरलाई यति बेलाको समय प्रदान गरौँ। डाक्टर साहब समूह पनि केही कौतूहलता छन् भने, केही चाहिँ छन् भने जिज्ञासाहरू पनि सरले राख्न सक्नुहुनेछ। दिपेन्द्र सर, हजुरको लागि यति बेलाको लागि यो समय। सबैलाई नमस्कार। हामीमा अहिले त त्यही रुगाखोकी हो, ज्वरोको त खासै अहिले त्यसरी आइपुग्नु भएको छैन। सामान्यतया रुगाखोकीहरू भनेर अनि आउनु भएको छ। हामीले लगभग त्यहाँबाट दिने औषधि भनेको सिटामोल, एन्टिलर्जिन र एमोक्सिसिलिन र बी कम्प्लेक्स चलाउँछौँ। ठिक छ त्यहाँबाट अहिले। अनि हामीले 5 दिनको लागि औषधि दिन्छौँ सर। अनि 5 दिनको लागि औषधि दिइसकेपछि रिकभर भएको अवस्था छ। र अस्तिको एउटा भनौँ न हिजो हामीले पिसिआर टेस्ट गऱ्यौँ होइन। अब परिवर्तित नेपाल डाक्टर ढाकाको उसबाट हामीले 58 जनाको पिसिआर गरेका छौँ। त्यसबिचमा एकजना सर आउनु भएको थियो, जस्तै अब हामीले पिसिआर गरेर आएको भन्नुभएको थियो। अनि हामीले हेल्पडेस्कमा नआउनु सर, कमसेकम हामी बरु घरमै पुऱ्याइदिन्छौँ, हाम्रो स्वास्थ्य कर्मीबाट पनि हामी लैदिन्छौँ भनेर। अनि हामीले उहाँलाई सिटामोल, त्यसपछि आएर एमोक्सिसिलिन अनि बी कम्प्लेक्सहरू दिएर जुन गेटबाटै अनि हामीले थाहा पायौँ। अनि उहाँ यसरी आएको भनेपछि अनि हामीले गऱ्यौँ होइन। अनि फर्चुनेटली उहाँको पोजिटिभ आएको थियो। अनि त्यो घर परिवार र अनि 5 जना भनौँ न, अहिले हाम्रो वडामा हाम्रो स्वास्थ्यको रेकर्ड अनुसार 5 जना पोजिटिभ हुनुहुन्छ। र अब त्यसपछिको पिसिआर पोजिटिभ पछि अब के अरे त्यसपछिको बाट के आउँछ त्यसपछि मात्रै थाहा हुन्छ सर।
वडाको अहिलेको वस्तुस्थिति हेर्दाखेरि त्यो नै छ। ठिक छ सर, यसमा त यो त ठिकै लाग्यो मलाई होइन त। एन्टिबायोटिकहरू यो एमोक्सिसिलिनहरू तिनीहरू चाहिँ अहिले सुरुमै फेरि नचलाइहाल्ने हो कि? हामीले चलाएको छैनौँ सर। हामीले रुगा खोकी आयो, सामान्य आयो भने, साइनोसाइटिसहरू देखियो अनि टन्सिलहरूको त्यस्तो केस आयो भने मात्रै हामीले एमोक्सिसिलिन, हामी कहाँ जस्तै आज पनि मैले महाशाखाबाट 3000 एमोक्सिसिलिन 500 mg को अनि सिटामल 3000 अनि हामीसित स्टक छ। हामी स्टोरमा पनि हाम्रो 3000 जति सिटामल छ अनि 3000 एमोक्सिसिलिन छ होइन। र एन्टिलर्जिन पनि हामीसित लगभग 4-5 हजार ट्याब्लेट छ सर है। हामीसित यी 3वटा चिजहरू लगभग हाम्रो स्टोरमा भनौँ न 5-6 हजार को उस अवस्थामा छ, स्टोरको अवस्थामा छ। हामीसित छ सर औषधि अहिले राम्रो स्टोरमा छ। र हामीले त्यही नै गरेका छौँ, किन भन्दा हामीले एन्टिबायोटिकहरू हामीले त्यसरी झ्याप्प दिएका पनि छैनौँ। सिटामल र एन्टिलर्जिन दिन्छौँ अनि त्यस्तो साह्रै नै भयो ज्वरो त्यस्तै आयो भने मात्रै हामी एमोक्सिसिलिन चलाउँछौँ 5 दिनको लागि। नत्र अहिले पनि के छ भने अब बिपी चेक गर्न आउने भन्ने हुन्छ, इमर्जेन्सी भयो भने त्यस्तो केही पर्यो भने आउनु होला, नत्र भने यस्तो बेलामा नआउनुहोस्। त्यसपछि आएर एकदमै आफूलाई एकदमै इमर्जेन्सी हो त्यस्तो हो भने हामी सेवा दिन्छौँ, नत्र भने खासै मेन्टेन गर्नुहोस्। अब उही तपाईँले भने जस्तै हामी पनि गाउनुहोस्, नाच्नुहोस् होइन, बरु टिकटकमा रमाउनु। अहिले त रमाउने टिकटक छ, टिकटकमा रमाउनुहोस् भनेर हामी सल्लाह दिन्छौँ कि। त्यही त सरको केही डाक्टर साहबको केही जिज्ञासा भयो, केही छ भने भन्नुहोस्। म छैन एकदम राम्रो, हजुरले राम्रो गरेर राख्नु भएको छ, एकदम ठिक छ हजुर। अरू कुनै प्रश्नहरू छ भने त्यसलाई हामीले गरौँ। म्युट गर्नु होला। ठिक छ, वडाका चाहिँ जति गतिविधिहरू भइराखेका छन् र हिजो पनि 58 जनाको PCR टेस्ट चाहिँ परिवर्तन नेपालको चाहिँ एउटा सहयोगमा वडाको स्थानीय व्यवस्थापनमा चाहिँ सम्पन्न भएको छ। र यो पछाडिका चाहिँ के छन् गतिविधिहरू, के कसो अगाडि बढिराखेका छन् विषयमा चाहिँ पनि सरले अगाडि जोडिसक्नु। हजुर बीबीसी जी, मैले डाक्टर साहबलाई चाहिँ थोरै एउटा प्रश्न गरेँ है। एउटा डाक्टर साहबसित एउटा जिज्ञासा सानो सर। अहिले चाहिँ धेरै कोभिड पेसेन्टहरू चाहिँ जब पोजिटिभ आएको छ, धेरै चाहिँ घरमै चाहिँ बेड रेस्टमै हुनुहुन्छ, डाक्टरको परामर्श लिएर औषधि खाने र घरमै बस्नु भएको छ। कस्तो अवस्थामा चाहिँ हामी हस्पिटल चाहिँ यस्तो भयो भने हस्पिटल जानुपर्छ, अक्सिजन चाहिँ लिनुपर्छ भन्ने त्यस्तो कस्तो अवस्थामा हामी हस्पिटलतिर जानु पर्ला सर? तपाईँको स्याचुरेसन लेस देन 92 भएको छ रुम एयरमा र तपाईँलाई आज 5-7 दिन भइसक्यो भने तपाईँको हस्पिटल जानैपर्छ। यो चाहिँ सबभन्दा ठुलो इन्डिकेसन भनेकै यही हो। स्याचुरेसन रुम एयरमा 92 अथवा के छ, र 5th डे अथवा 7th डेमा पनि तपाईँलाई ज्वरो 101, 102 छ भने अस्पताल त जानैपर्छ। हुन्छ सर, थ्याङ्क यू। ल, हामी जहाँसम्म लाग्छ यो परामर्शबाट देवेन सर के भन्दै हुनुहुन्छ? देवेन सर पहिला माइक्रोफोन हेर्नुहोस्, अनम्युट गर्नुहोस् त। म्युट गरेछु है। अब बोल्नुहोस्। डाक्टर साहब एउटा जिज्ञासा राखौँ म डाक्टर साहबलाई है त। त्यो एरिथ्रोमाइसिन पनि भन्छ डाक्टर साहब यो 5 दिन भनेर होइन, के गर्ने? त्यो स्टार्ट जस्तै केही त्यस्तो कन्डिसन पर्यो जस्तै एमोक्सिसिलिन हामी सिटामल अनि बी कम्प्लेक्सहरू त दिन्छौँ होइन, पहिलो स्टेजमा त हामी हेल्पसमा त गर्छौँ। तर जस्तै एरिथ्रोमाइसिनहरू पनि भन्छ भन्नलाई तर हामी कहाँ त त्यो एभाइलेबल त हुँदैन। अनि के छ त्यस्तो एरिथ्रोमाइसिनहरू त्यस्तो पनि सञ्चालन गर्नुपर्छ? होइन, अब एरिथ्रोमाइसिन त अहिलेलाई तपाईँको के कोभिड पेन्डेमिकमा त एरिथ्रोमाइसिनको अहिलेलाई रोल छैन। मैले अघि पनि भने 7औं दिन अथवा 8औं दिनको दिनमा तपाईँले चाहिँ ब्याक्टेरियल न्युमोनिया सस्पेक्सन गर्नुभयो भने चाहिँ एन्टिबायोटिकमा जाने हो, नत्र सुरुमै एन्टिबायोटिक चलाउनु त जरुरी छैन। हुन्छ।
केही जिज्ञासाहरू जस्तो कि आम नागरिकबाट पनि वडामा पक्का पनि औलान सर स्वास्थ्य चौकीमा उहाँहरूका जिज्ञासाहरू विशेष गरी कस्ता जिज्ञासा आउने गरेका छन्, समस्याहरू कस्ता आउने गरेका छन् र त्यसलाई हजुरहरूले कसरी डिलिङ गर्नु भएको छ र त्यस पछाडि डाक्टर साहबहरूसँग पनि ती कुराहरू परामर्श दिनको लागि पनि दिवेन्द्र सर यो समय चाहिँ हजुरले सदुपयोग गर्न सक्नुहुनेछ। हुन्छ। अब डाक्टर साहबले अहिले टुङ्गाइसक्नु भएको छ कि पिसिआरको लागि अब के अरे गर्ने कि नगर्ने भनेर भनिसक्नु भएको छ। अनि एउटै घरमा जस्तै पोजिटिभहरू केस भएको थियो, दुईटा मैले सुनिरहेको थिएँ होइन। त्यसमा डाक्टर साहबले भन्नु दूरी कायम गरेर बरु मास्क दुईजनाले मास्क लगाउनु भयो भने नसक्ला होइन। अनि उहाँले भने चाहिँ रुवाखोकी लागेको औषधि तत्कालै खाने भन्ने कुराहरूको आउँथ्यो होइन। त्यो पनि डाक्टर साहबले भनिसक्नु 5-7 दिनका दिन मात्रै चलाउने, त्यसै त्यता नचलाउनु भनेर होइन। लगभग कम्युनिटीबाट आउने जतिका प्रश्नहरूको लगभग डाक्टर साहबले त समस्या दिइसक्नु भएको छ, उत्तर दिइसक्नु भएको छ होइन। त्यसमा पनि हामी के गरेका छौँ भने अझै वडाकोबाट पनि हामी के गरेका छौँ भने अझै हामीले भेग छुट्याएको छौँ डाक्टर साहब। के भन्दाखेरि हाम्रो 25 जना महिला स्वयंसेविका हुनुहुन्छ, अनि स्वास्थ्य कर्मी हुनुहुन्छ, अनि त्यसपछि आएर जनप्रतिनिधिहरू हुनुहुन्छ। त्यसले गर्दा कोहीबाट आउनु भएको छ भने उहाँको अवस्था के छ, अनि आइसोलेसनमा होम आइसोलेसन के अरे बस्नु भएको छ, अथवा भनौँ न ज्वरो सोरो आएको केही छ कि भनेर महिला स्वयंसेविका मार्फत अथवा स्वास्थ्य कर्मी मार्फत अनि जनप्रतिनिधि मार्फत त्यसरी गरेर के अवस्था छ भनेर त्यो पनि बुझ्ने प्रयास गरेका छौँ डाक्टर साहब हामी। एकदम यसो त हामी अब आफू पनि जोगिनु पर्यो, अरूलाई पनि जोगाउनु पर्यो। मास्क चाहिँ दुवैजनाले जो आफूसँग बोल्ने साथीहरू हुन्छ सबैजनाले दुवैजनाले मास्क लगाउनु भयो र फेस सिल्ड है। तपाईँहरू कतै पनि जानुहुन्छ, तरकारी किन्न जानुहुन्छ, पसलमा कहीँ जानुहुन्छ भने फेस सिल्ड लगाउनुहोस्। फेस सिल्डले पनि धेरै मान्छेलाई एकदम जोगाइराखेको छ। मास्क विथ फेस सिल्ड लाउनु भयो भने तपाईँले कोही बिरामी तपाईँको कोरोनाको बिरामीले अगाडि आएर छुनै गरेछ भने पनि एकदमै कम सर्छ। त्यो हुनाले फेस सिल्ड र मास्क चाहिँ मैले लास्ट टाइम पनि भनेको थिएँ, मास्क भनेर मास्क चाहिँ एकदम राम्रो र प्लस भ्याक्सिनेसन भ्याक्सिनेसनमा नि हामीले डाक्टर साहब 65 वर्षभन्दा माथिको 570 जना जति लगाएका छौँ। ज्येष्ठ नागरिकहरूलाई हामीले 570 जनालाई लगाएको छौँ सर। यसमा एउटा मेरो प्रश्न के सर, यो भ्याक्सिन यो 65 इयर्स कटेको चाहिँ 1 डोज चाहिँ भइसक्यो। यो हाम्रो चाहिँ सायद इन्डियाबाटै आएको त्यो कम्पनीको। अब यो खास लगाउने पहिला चाहिँ यो वैशाखको 7-8 गतितिर लगाउनु पर्छ भनेर भन्नुभएको थियो 8 हप्ता पछाडि। अब त लगभग जेठको यो आज त 3 गइसक्यो, लगभग चाहिँ 11-12 हप्तामा चल्दैछ। यो पहिलो डोज लगाएको यदि लामो समयपछि लगाउँदा फेरि त्यसको इफेक्टिभनेस कस्तो होला सर? होइन, त्यसको इफेक्टिभनेस घट्दैन सर। तपाईँको 8 हप्तादेखि लिएर 12 हप्ताभित्रमा लगाउनु पर्छ भनेको मात्र हो। तर स्टडीले चाहिँ के बताउँछ भने एउटा डोज लगाउनु र डबल डोज लगाउनुमा खासै फरक पर्दैन, तर डबल डोज चाहिँ लगाएको चाहिँ राम्रो चाहिँ हो सर। ए हुन्छ सर, थ्याङ्क यू सर। हामी उत्तरार्धमै छौँ। डाक्टर साहबको समयभन्दा अलिकति बढी चाहिँ अगाडि गएका छौँ, त्यसको लागि डाक्टर साहबसँग क्षमा प्रार्थी पनि छौँ। कृपया केही छ एकदमै राख्नै पर्ने कुराहरू छन् भने चाहिँ तपाईँले राख्नु होला, नत्र भने अब हामी आजको यो सत्रबाट चाहिँ छुटिनु पर्ने हुन्छ। यस बालडी सर। हजुर सर। डाक्टर साहब। हजुर। यो जुन हामी अक्सोमिटर नाप्छौँ नि, हजुर, कति समय चाहिँ हाम्रो चाहिँ त्यो औँलामा राख्छौँ सर? होइन, तपाईँले त्यो राखेर जब तपाईँको रिडिङ आउँछ, रिडिङ आएपछि त्यसलाई हामीले हेर्न मिलिहाल्यो सर। त्यसलाई हामीले राख्ने यति राख्ने जो चाहिँ भन्यो जुन तपाईँको पहिलो रिडिङ आउँछ त्यही नै तपाईँको चाहिँ रिडिङ हो सर। 96 अनि मैले आधी मिनट जति राख्दा 96, 95, 94, 93 हुँदै जाने, त्यसले गर्दाखेरि चाहिँ कन्फ्युज हुने के होइन। तपाईँको चाहिँ के छ भने तपाईँले राखेर तपाईँ आत्तिनु भयो भने, तपाईँले छिटो सास फेर्न थाल्नुभयो भने त्यो अलिकति हुन्छ। लामो सास फेरेर थोरै गर्दाखेरि त्यो फेरि तपाईँको हाई आउनु सक्छ। तर तपाईँले फेरि आत्तिएर सास फेर्नु भयो भने त्यो फेरि कम हुन्छ सर। ए
तर धन्यवाद। अक्सिमिटरमा राख्नुभन्दा पहिला हात धोएको छ भने हातलाई चाहिँ सुखासै राख्नु होला। हजुर हजुर। आदरणीय डाक्टर साहब, अब कार्यक्रममा हामी विशेष गरी यहाँका नै कुराहरू सुन्दै कार्यक्रमको समापन पनि हुनेछ भन्ने जानकारीको साथमा हामी एकदमै आभारी छौँ। आज एकदमै प्रश्न पार्नु भएको छ र विशेष गरी वडामा हाम्रो स्वास्थ्य चौकीमा कस्तो बिरामीहरू आउनुभएको छ, हामी वडासम्म तत्स्थानमा नि पुग्न सफल भएका छौँ र धेरै व्यक्तिहरूले चाहिँ आफ्ना चाहिँ जिज्ञासाहरू सँगसँगै समस्या राखिसक्नु भएको छ। डाक्टर साहबले त्यसको एकदमै सजिलो तरिकाले, एकदमै बुझ्ने तरिकाले परामर्श दिइसक्नु भएको छ। हामी आभारी छौँ सर। डाक्टर साहबको अन्तिममा चाहिँ आफ्नो विचारहरू राख्नु हुनुको लागि हामी आग्रह गर्यौँ। होइन, एकदमै ठिक, एकदमै मलाई त यो के अरे हजुरहरूसँग आएर यसरी बोल्नलाई त धेरै नै एकदम खुसी लाग्छ। म पनि मेरो लास्ट विक चाहिँ मेरो कोरोनाको त ड्युटी थियो तपाईँको ट्रमा सेन्टरमा। अब म एउटा सानो इन्सिडेन्ट हजुरलाई भन्छु। म केही दिन अगाडि एउटा सानो यहाँ तरकारी पसलमा तरकारी किन्न गएको थिएँ। तरकारी किन्न जाँदाखेरि एकजना मान्छेले मास्क चाहिँ यहाँ तल लगाएको, अनि पुरा त चुरोट खाँदै बसिरहेको रहेछ, आलु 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 भन्दै थियो। अनि भाइ तिमीले के गरेको भनेको त, भाइ मर्नु छ भने कोरोनाले मात्र होइन यतिकै नि मरिन्छ भन्यो। मलाई त एकदमै रिस उठ्यो। मान्छेले यहाँ जिउनलाई अक्सिजन नपाएर कस्तो गरिरहेछन्। डाक्टर साहबहरूले यति मेहनत गर्नुभएको छ, सिस्टरहरूले, नर्सहरूले, अब सबै क्षेत्रबाट होइन बिजनेसम्यान यति मेहनत गर्नुभएको छ। तर अनि भाइ तिमी यो गर्ने, यस्तो कुरा गर्ने भनेको त बल्ल त्यसपछि उसले बल्ल मास्क लगायो कि। त्यही भएर यसलाई चाहिँ हामीले लापरवाही गर्नु हुँदैन भन्छ मान्छेले। जिन्दगी भनेको त एक बारको जिन्दगी भन्छन्। म भन्छु जिन्दगी भनेको त हर बारको जिन्दगी हो, हर पलको जिन्दगी हो। यसलाई चाहिँ खुसी भएर चाहिँ जिउनु पर्छ। मर्ने भनेको सिर्फ एक बार हो, जिउन त 1000 बार जिउने हो नि, हामी त लाखौँ बार हो नि जिउने त। एकदम सही सर, सही। त्यही भएर अलिकति लापरवाही नगरौँ, यसलाई ख्यालठट्टा पनि नगरौँ होइन। बरु आफू हाँस्न सकिँदैन भने अर्काको आँखामा आँसु पनि नदिउँ। त्यही भएर एकदम सबै ठाउँबाट एकदम सतर्कता अप्नाऊँ। आफू सतर्कता अप्नाइयो भने अरू पनि सतर्कता हुन्छन्। त्यही भएर यो त हामीले चाहिँ पलमा पाइलामा हरेक पाइलामा ख्याल गर्नुहोस्, किनभने अस्पतालभित्रको जिन्दगी राम्रो छैन। हजुर थ्याङ्क यू सर। आभारी छौँ सर, आभारी छौँ। आदरणीय वडाध्यक्षज्यू र सँगसँगै हाम्रो वडा सदस्य म्याम पनि हामीसँगै हुनुहुन्छ र हामी हिजो त्यो PCR टेस्ट गरिसके पछाडि अहिले पछिल्ला कदमहरू के भइराखेका छन्, केही हाम्रा चाहिँ आउने कदमहरू, केही तयारीहरू भइराखेका छन्, के कसो छ, यो विषयमा पनि पक्का पनि वडाध्यक्षज्यूले चाहिँ केही कुराहरू बोल्नुहुनेछ। हामीले यति बेला चाहिँ समय वडाध्यक्षज्यूलाई दिउँ है त। सर सर माइक सर म्युट अनम्युट गर्नुहोस् त। सबैलाई नमस्कार। ओके, सुनिया छ? ल डाक्टर साहबलाई पनि एकदम धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय चाहिँ कास्कीकोटवासीका निम्ति उपलब्ध गराएर जुन यो विषम परिस्थितिमा आफ्नो योगदानको उच्च कदर गरिरहनु भएको छ र सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार छलफलमा छौँ हामी अहिले यो कोभिडको। र अहिले हामीले खास गरेर कास्कीकोटका यहाँ धेरै घर हुने, धेरै ठाउँमा पोखराका पनि धेरै वडामा धेरै सर फेरि म्युट भयो छन्, तर माथि गाउँमै बस्ने साथ बिचमा कम समस्या देखिएको थियो। र अस्ति हामीले चाहिँ त्यहाँ 4 जना 5 जना, 1 जना पामेको 4 जना माथिको व्यक्तिहरूमा जुन कोरोना पोजिटिभ चाहिँ हामीले त्यो रिपोर्ट आयो। त्यस पछाडि हिजो फेरि सबै साथीहरूसँग सबै कुरा मिलेको हुनाले हिजो नै एउटा PCR टेस्ट गर्ने जुन अवसर मिल्यो र त्यसले गर्दाखेरि अहिले 58 जनामा PCR को निम्ति चाहिँ चेकअप गराउनु भएको छ। PCR को रिपोर्ट आउन बाँकी छ। अब त्यसमा कति संक्रमित देखिनुहुन्छ र यसले अहिले के छ भनेदेखि खास गरेर हामीले अझै पनि घर लिएर बस्ने, अब 2-4 जना जम्मा हुने, गफ गर्ने, चिया पसलमा गफ गर्ने, यो त भइहाल्छ नि। अहिले डाक्टर साहबले भन्नुभयो
के अलिकति नेग्लेक्ट चाहिँ सिरियस रूपमा चाहिँ नलिएको पाइएको छ। यसलाई सबै क्षेत्रबाट पनि सचेतना गराउनु पर्ने छ र अब हामीले पिसिआर आइसकेकाहरूलाई पनि कम्तीमा चाहिँ उहाँहरू यसरी बस्नुहोस् के छ भनेर हामीले रिपोर्ट लिइरहेका छौँ। स्वास्थ्यले पनि रिपोर्ट लिइरहनु भएको छ, हाम्रो स्वास्थ्य प्रमुखले पनि अगाडि विषय राख्नु भएको छ। कतिपय यो भ्याक्सिनको कुरा अब कसरी चाहिँ कहिले आउँछ र यसलाई रेगुलर पे गर्न सकिन्छ भन्ने विषय पनि उठेको छ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य विभागबाट चाहिँ जुन सर्कुलर जारी भएर पोखरामा स्वास्थ्य महाशाखाले हेर्ने विषय भएको हुनाले यो विषय चलिरहेको छ र अब कति भ्याक्सिन आउँछ र कुन क्राइटेरियामा कसरी चाहिँ लगाउने भन्ने त यो त रुटिन निस्किहाल्ने छ। हामी खबर नै गर्नेछौँ, यसलाई सबै पब्लिककै निम्ति पनि यो महत्त्वपूर्ण विषय छ। र अबको योजना भनेको खास गरेर हामी अब कास्कीकोटको एउटा कोरोनासँग सम्बन्धित रहेर एउटा चाहिँ समिति नै बनाएर त्यसलाई स्रोत सबै क्षेत्रबाट त्यसलाई स्रोत व्यवस्थापन गरेर भावी योजना सर्ट टर्म मध्ये जस्तै हेऱ्यो भनेदेखि सर्ट टर्म लङ टर्म गरेर हामीले चाहिँ दुईटा योजनालाई बनाएर अगाडि जानु छ। अहिले हामीले तत्काल हेर्दाखेरि अब यो 14-15 दिनभित्र हामीले गर्ने योजना भनेको मुख्य गरेर प्रचारात्मक र उहाँहरूलाई अवेरनेस गर्ने, उहाँहरूको कुनै सङ्क्रमित हुनुभयो भने उहाँहरूको व्यवस्थापन कसरी गर्ने, उहाँहरूलाई कसरी सान्त्वना दिने र उहाँ कम्तीमा घर आए कसरी व्यवस्थापन गर्ने, घर परिवारले कसरी सहयोग गर्ने, आफू पनि जोगिने र उहाँ पनि जोगिने जुन एउटा चाहिँ उत्साहित वातावरण सिर्जना गर्ने कामका निम्ति हामीले एउटा चाहिँ 5 क्लस्टरमा काशीकोटलाई बाँडेर त्यहाँ 5 जना जनप्रतिनिधिहरू, 6 जना चाहिँ स्वास्थ्य कर्मीहरू, त्यसै गरेर त्यो सबै ठाउँमा पर्ने स्वयंसेविकाहरू अनि त्यसमा रहने आमा समूहहरू समेतको एउटा नेटवर्क पनि तयार भएको छ र त्यसको आधारमा हरेक बस्तीमा चाहिँ फोकल पर्सन पनि तय भएको छ जहाँ कि त्यो क्षेत्रबाट रिपोर्टिङ गर्नका निम्ति सबैबाट कलेक्सन भएको रिपोर्टिङ एकजनाबाट चाहिँ आओस् र त्यहाँ के कस्ता समस्याहरू छन् त्यसलाई स्वास्थ्य कर्मी हामी जस्तै काशीकोट युवा सञ्जालले धेरै अभियानका साथ लागिरहनु भएको छ। साथीहरूलाई म हार्दिक अध्यक्षज्यू लगायतका सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र डाक्टर साहबहरूले यो महत्त्वपूर्ण समय दिएर नियमित रूपमा पनि आफ्नो चाहिँ जुन हरेक समय चाहिँ यसलाई छुट्याएर जुन योगदान पुर्याइरहनु भएको छ। त्यसै गरेर कास्कीकोटसँग सम्बन्धित सम्पूर्ण स्वास्थ्य कर्मीहरू र आफ्नो ठाउँबाट जुन भूमिका निर्वाह गर्नुपर्ने हो आफूले सक्ने भूमिका निर्वाह गरिरहनु भएको छ र अब हामी यसलाई छिटैभन्दा छिटै चाहिँ यो सङ्क्रमितको अवस्थालाई हेरेर त्यो एउटा समिति बनाएर पनि सबै सङ्घ संस्थाको प्रतिनिधि, त्यसै गरेर वडाको प्रतिनिधि, आमा समूह, स्वयंसेविका, स्वास्थ्य कर्मी र चिकित्सा समेतको एउटा टोली बनाएर अगाडि बढ्नेछौँ र त्यसले कम्तीमा चाहिँ एउटा विशेष गरेर कोभिडलाई मात्रै फोकस गरेर अगाडि जानेछ। त्यसका निम्ति स्रोत व्यवस्थापनका निम्ति वडाको तर्फबाट महानगर अन्य सङ्घ संस्था व्यक्ति हामी के गरेर गर्न सक्छौँ त्यसलाई चाहिँ जोरजाम गरेर अगाडि जाने गरी हामी अगाडि बढेका छौँ। सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो वडाका गतिविधिहरू भइराखेका र भावी योजनाको बारेमा पनि प्रकाश पारिसक्नु भएको छ सरले र अगाडि त्यहाँ सृजनजीले पनि लेख्नु भएको थियो। अब यो भ्याक्सिनको कुराहरू र भ्याक्सिनको कुराहरूमाथि पनि प्रकाश पारिसक्नु भएको छ। आदरणीय वडा अध्यक्षज्यूप्रति धेरै धेरै हामी आभारी छौँ र यो पछिल्लो समयमा जुन एकदमै द्रुत गतिमा चाहिँ बढिराख्नु भएको छ र एउटा सञ्जाल चाहिँ विस्तार गरेर त्यो हामी सुरक्षित भयौँ है, काशीकोट सुरक्षित हौँ भनेर चाहिँ कदमहरू चालिराखेका छन्, एकदमै सराहनीय छन् र हामी डाक्टर साहबसँग अगाडि नै क्षमा प्रार्थी पनि थियौँ, यानि कि यो लम्ब्याएको लम्ब्याइ गरिराखेका छौँ र आज अब केही छ एकदमै इम्पोर्टेन्ट कुराहरू भने चाहिँ यसलाई रेज गरौँ, नत्र भने आजको यो श्रृङ्खलाबाट चाहिँ छुटौँ कि होइन? छैन सर, मबाट मैले भन्नुपर्ने कुराहरू भनिसकेँ। त्यही हो, मास्क लगाउनुहोस्, हेल्दी खानेकुराहरू खानुहोस्, परिवारसँग टाढा नबस्नुहोस्, आफ्नो बाबा आमा दाजुभाइहरूसँग चाहिँ गफ गर्दै गर्नुहोस्, मिठाई गफहरू गर्नुहोस्। तपाईँ हरेक दिन चाहिँ तपाईँको यादगार बनोस् होइन। आजको दिनलाई गएर फेरि भोलि सम्झना आउँछ, भोलिको दिन फेरि पर्सि सम्झना आउँछ, पर्सि दिन पर्सि सम्झना आउँछ। यसरी हामीले आफ्नो यादहरूलाई चाहिँ जोड्दै जाने। डाक्टर साहब, हजुर, यो मोलुकास्ट भन्ने जुन छ नि, हजुर, यो मोलुकास्ट भन्ने जुन छ यहाँ मसँग हो, यो राति एकचोटि मात्रै खाने भन्ने कुरा छ। यसलाई खाँदा हुने हो? यो के सम्बन्धी हो? यो 10 mg को हो सर? यो मोलुकास्ट 5 कति हो? 10 mg हो सर, 10 mg। 10 mg छ भने तपाईँलाई खोकी चाहिँ कतिको छ?
खोकी खासै त्यति धेरै छैन, मैले खोकीको ठाउँमा त्यो सिरप खाएको छु नि सर। यो मोन्टेलुकास भन्ने औषधि तपाईँको त खोकीको लागि दिएको हो कि यो? मसँग एस्कोटेक्स भन्ने एउटा सिरप छ, त्यो खाएको छु मैले। त्यो पनि खानु होला। अनि त्यो मोन्टेलुकास दिनमा चाहिँ एकपटक सर है? ए हजुर हजुर हजुर। अब मलाई चाहिँ त्यही हो, शङ्का लागेको चाहिँ जुन थियो नि, मैले हजुरलाई बारम्बार भन्ने यो डेक्सिन भन्ने हो, यो मैले यो 9 दिन त खाइसकेँ आजसम्म। यो अब यो 0.5 वाला होइन यो? हजुर सुरुवातबाटै मैले खाएँ यसलाई। दिनमा एकपटक मात्र खाएको हो र? दिनमा एकपटक मात्रै, बेलुका त्यो 0.5 वाला है? 0.5 मिलेको छैन कि? हजुर यो औषधि चाहिँ हजुर मिलेको छैन सर। यसलाई के गरौँ त सर? यसलाई यो त अब पठाउने, मैले तपाईँले हिजो मलाई पठाउनु भएको मेसेज म हेर्दैछु यहाँ होइन? हजुर हुन्छ, म हजुरसँग पछि कुरा गर्छु नि त। हुन्छ है। यो हाम्रो सेसन सकेपछि म हजुरलाई कल गरिहाल्छु है। हस्। आदरणीय व्यक्तित्वहरू र हाम्रा चाहिँ कास्कीकोट सम्बन्ध चिकित्सक समूहका चाहिँ संयोजकज्यू, हाम्रो कास्कीकोट युवा सञ्जालका चाहिँ स्वास्थ्य संयोजकज्यू आदरणीय डाक्टर साहब डाक्टर दीपक मल्ल सरलाई धेरै धेरै आभार व्यक्त गर्दछ हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। र फेरि आउँदा श्रृङ्खलामा हामी जोडिनेछौँ र यो सत्रबाट अब छुटिनु पर्नेछ, किनकि दोस्रो सत्रको पनि 5 मिनट बाँकी छ। हवस् त, यहाँहरू सबैलाई धन्यवाद र डाक्टर साहबलाई पनि धेरै धेरै आभार। धन्यवाद। ल, सबैजना।